साँखोला याबुनी जोर्साले हात्तीखिचे तिल्केनी हुँदै पेकुवा दोभानसम्म तुम्बिया गाउँपालिकाको 20 भागलाई समेटी कृषि सडक स्तरोन्नति भएको छ। केन्द्रीय विद्युत प्रसारण ग्रिड तथा विद्युत सहकारीको माध्यमबाट विद्युत विस्तार गर्न सम्बन्धित निकाय समक्ष विकट पिछाडिएको क्षेत्रले परिचित तुम्बिया गाउँपालिकालाई पछिल्लो समयमा 5 जिल्लामा फरक पहिचान बनाउन हामी केही हदसम्म सफल भएका छौँ। गाउँपालिकावासीमा सभ्य र समृद्ध तुम्बियाको आधार तयार गर्न स्थानीय सरकार सफल भएको छ। मिटोक चोक चुवाडे हाकपारा मोटर बाटो स्तरोन्नति भइरहेको र यस वर्ष उक्त मोटर बाटो डिपिआर गरी हाकपारा पक्की पुलसम्म जोडी मध्य पहाडी राजमार्गसम्म जोडिने भएकोले तुम्बियावासीमा यातायातको पहुँच पुर्याइनेछ। आदरणीय सम्पूर्ण दर्शकबिन नमस्कार, म अनिल लिम्बू। आज म नेपाल प्रदेश नम्बर 1 पाँचथर जिल्ला तुम्बिया गाउँपालिकामा यस वर्ष 2078 र 79 मा हाम्रा माननीय प्रतिनिधिहरूले कस्तो खालको नीति नियम र योजनाहरू ल्याउँदैछन् त हेर्नको लागि अब लाँदैछु तुम्बिया गाउँपालिकाको सभा हलतर्फ। लानुभन्दा अगाडि तपाईँले यो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज यस च्यानललाई सब्सक्राइब गर्नुहोला र छेउमा आएको बेल आइकन प्रेस गरेर अल नोटिफिकेसन अन गर्नुहोला। अब हामी यो अन्तिम वर्षको नीति कार्यक्रम यहाँहरूको माझमा म प्रस्तुत गर्न लागिरहेको छु। सम्पूर्ण तुम्बियावासी, मेरा सम्पूर्ण मान्यजन मित्रहरू साथै यस कार्यक्रमलाई सफल पार्नको निमित्त उपस्थित हलभित्र रहनुहुने सम्पूर्ण मान्यजनहरू साथै यो नीति कार्यक्रम बनाउनको निमित्त अहोरात्र खटेर सहयोग पुर्याउनु हुने कर्मचारी मित्रहरू लगायत देश विदेशबाट जसले हाम्रो नीति र कार्यक्रमलाई सुन्ने र जान्ने इच्छा व्यक्त गर्नुभएको छ, सम्पूर्ण देश र विदेशमा रहनुहुने सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई हार्दिक अभिवादन गर्दै म यस वर्षको 78-79 सालको नीति तथा कार्यक्रम वाचन गर्न लागिरहेको छु। सभ्य र समृद्ध तुम्बियाको आधार कृषि, पर्यटन र गुणस्तरीय पूर्वाधार, यो हाम्रो नारा हामीले हाम्रो आवधिक योजनामा व्यापक रूपमा छलफल गरेर पारित गरेको हो। सायद अब आउने नयाँ साथीहरूले पनि यसलाई नै लिएर अगाडि बढ्नुहुन्छ भन्ने कुरामा हामीले विश्वास लिएका छौँ। गाउँ सभाका सम्पूर्ण सदस्यज्यूहरू, नेपालको संविधान 2072, स्थानीय सरकार सञ्चालन ऐन 2074 परिमार्जित दिगो विकासका लक्ष्यहरू, नेपाल सरकारकै 15औं योजना मार्गदर्शन, सङ्घ तथा प्रदेश सरकारले तय गरेको नीति तथा प्राथमिकताहरू, गाउँपालिकाको बस्ती, टोल तथा वडा स्तरबाट आएका सुझावहरू, बुद्धिजीवी वर्ग तथा सरकारवालाहरूबाट प्राप्त सल्लाह सुझाव, स्रोत र साधनको उपलब्धतालाई मध्यनजर गर्दै तुम्बिया गाउँपालिकाको आर्थिक वर्ष 78-79 को वार्षिक नीति तथा कार्यक्रम प्रस्तुत गर्न लागेको छु। नेपालको सार्वभौम सत्ता, स्वाधीनता, भौगोलिक अखण्डता, राष्ट्रिय हित, स्वाभिमान, लोकतन्त्र, जनजीविकाको लागि भएका विभिन्न आन्दोलनहरूमा आफ्नो अमूल्य जीवन उत्सर्ग गर्नुहुने सम्पूर्ण ज्ञात अज्ञात शहीदहरूप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछु। नेपाली समाजको रूपान्तरणमा उहाँहरूले पुर्याउनु भएको महान योगदानको उच्च मूल्याङ्कन गर्दै हार्दिक सम्मान व्यक्त गर्दछु। कोभिड-19 दोस्रो चरणको विषम परिस्थितिको बावजुद यस सभालाई सम्बोधन गर्ने क्रममा महामारीबाट सङ्क्रमित भई जीवन गुमाउने सम्पूर्ण नागरिकहरूप्रति
हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दछु। साथै तुमिया गाउँपालिकाकै महामारीबाट जीवन गुमाउनु हुने श्री हर्क प्रसाद शेर्मा प्रति भावपूर्ण श्रद्धाञ्जली प्रकट गर्दै शोकाकुल परिवारजन प्रति गहिरो समवेदना प्रकट गर्दछु। विगत वर्ष झैँ यस वर्ष पनि कोभिड-19 को समग्र अर्थव्यवस्थामा असर पुर्याएको सबैलाई सर्वविदितै छ। यस अर्थमा तुमिया गाउँपालिका पनि अपवाद हुन सकेन। निर्दिष्ट लक्ष्य अनुसार आयोजनाहरू सञ्चालन गर्न कठिनाइ हुँदा तुमियाको समग्र विकासमा प्रत्यक्ष असर परेको छ। परिणाम स्वरूप गाउँपालिकाको लक्ष्य प्राप्तिमा ठुलो व्यवधान खडा भएको छ। कोभिड-19 को संक्रमण प्रारम्भ भए लगत्तै अवलम्बन गरेको रणनीति, समन्वयात्मक भूमिका एवं सबै नागरिकको एकता, धैर्यता र सहयोगले अहिलेसम्म यस रोगको संक्रमणबाट यस गाउँपालिकाभित्र सबैको जीवन रक्षा गर्न लागि परेका छौँ। संक्रमण फैलन नदिन र यस महामारीमाथि विजय प्राप्त गर्न आगामी दिनमा अझ बढी सतर्कता, समन्वय र एकता आवश्यकता भएकोले यो एक ढिक्का भएर दृढताको साथ लाग्न सबैमा आह्वान गर्दछु। जोखिमपूर्ण परिस्थितिमा अग्रपङ्क्तिमा रहेर सेवा गर्ने स्वास्थ्य कर्मीहरू, राष्ट्र सेवकहरू, कर्मचारी, सुरक्षाकर्मीहरू, जनप्रतिनिधिहरू, एम्बुलेन्स चालकहरू, उच्चलाई लगायत यसमा यो महान कार्यमा लाग्नुहुने सबैलाई महामारी जोगाउन प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा सहयोग गर्नुहुने विभिन्न सङ्घ संस्था, सहकारी निकाय, बुद्धिजीवी तथा सरकारवालाहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। स्थानीय सरकार गठन भएको 4 वर्ष पुरा भएको छ। शून्य बिन्दुबाट यात्रा सुरु गरेर नयाँ अनुभव र अभ्यासको साथ केही महत्त्वपूर्ण र ठोस उपलब्धिहरू सहित केही अर्थपूर्ण चुनौतीहरूको साथ गाउँपालिका अगाडि बढिरहेको छ। सभ्य र समृद्ध तुम्बेवा को निर्माण गर्न गाउँपालिकाले नेपालको संविधान 2072 मा उल्लेखित अधिकार र स्थानीय सरकार सञ्चालन ऐन 2074 बाट प्रदत्त अधिकारहरूको प्रयोग गर्दै आधारभूत ऐन, नियम र कार्यविधिहरू तर्जुमा गरी कार्यान्वयन गर्दै प्राप्त एवं उपलब्धि स्रोत साधनको समुचित र समानुपातिक रूपमा परिचालन गरी विकास निर्माण लगायतका अन्य कामहरूबाट गाउँपालिकावासीमा सभ्य र समृद्ध तुम्बियाको आधार तयार गर्न स्थानीय सरकार सफल भएको छ। विकट र पिछाडिएको क्षेत्रले परिचित तुम्बिया गाउँपालिकालाई पछिल्लो समयमा 5 जिल्लामा फरक पहिचान बनाउन हामी केही हदसम्म सफल भएका छौँ। यस कार्यमा सहयोग गर्नुहुने सम्पूर्ण जनप्रतिनिधि साथीहरू, राष्ट्र सेवक, कर्मचारीहरू, राजनीतिक दल, बुद्धिजीवी वर्ग तथा सम्पूर्ण गाउँपालिकावासीहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। नेपालको संविधान, स्थानीय सरकार सञ्चालन ऐन, संघीय तथा प्रदेश सरकारको नीति, कार्यक्रम तथा प्राथमिकताहरू, गाउँपालिकाको लक्ष्य तथा प्राथमिकताहरू, आवधिक योजना, विगतका उपलब्धिहरू, आगामी गन्तव्य नै तुमिया गाउँपालिकाको नीति, कार्यक्रम तथा योजना तर्जुमा गर्ने मूल आधार र मार्गदर्शन रहेको छन्। पूर्ण सदस्यहरू, अब म आर्थिक वर्ष 2077-78 को साथै हालसम्मका उपलब्धिहरूलाई संक्षिप्त रूपमा उल्लेख गर्न चाहन्छु। कोभिड अस्थायी अस्पतालको स्थापना सँगसँगै जनशक्ति व्यवस्थापन गरी सङ्क्रमितलाई सेवा उपलब्ध गराइएको छ। दीर्घ रोगीहरूलाई औषधि वितरण तथा विपन्न वर्गलाई कामको लागि खाद्यान्न मार्फत राहत उपलब्ध गराइएको छ। तुमिया गाउँपालिकाको कार्यालय अन्तर्गत विषयगत शाखाबाट सशर्त रकम बाहेक थप रकम व्यवस्थापन गरी स्थानीय सरसफाइलाई प्रत्याभूति दिँदै नागरिकलाई सेवा प्रदान गरियो। तुमिया गाउँपालिकाको समन्वय र वार्षिक रूपमा एकीकृत सेवा शिविर तथा भू सेवा शिविर सञ्चालन गरी जनतालाई घर दैलोमा सेवा उपलब्ध गराइएको छ। साँखोला याबुनी जोसले हात्तीखिचे तिल्केनी हुँदै पेकुवा दोभानसम्म
तुम्बिया गाउँपालिकाको 20 भागलाई समेटी कृषि सडक स्तरोन्नति भएको छ। मौवा जोसले जराटार र मौवा सामा खोला मोटर बाटो स्तरोन्नति, पसलटारदेखि थेपाङ हुँदै लखुवा जोड्ने मोटर बाटो, यस वर्षको सडक बोर्डको लगानी तथा वाडाको लगानीमा स्तरोन्नति भएको छ। पसलटार साबिका आङ्ना 9 हुँदै कुम्बाई गाउँपालिकाको माङजामुङसँग जोड्ने बाटोको निर्माणले अधिकतम यातायात सेवा पुर्याएको छ। दशमी बजार निगाले कोप्चे डाँडा तिल्केनी हात्तीखिचे खैरेनी चुवाडे थेपाङ आङ्ना ओल्ने 3 गरे हुँदै पोखरीबाट दशमीसम्मको रिङ रोड जोडिएको छ र यसको ठाउँ स्तरोन्नति मात्रै बाँकी रहेको छ। मिक्तोक चोक चुवाडे हाकपारा मोटर बाटो स्तरोन्नति भइरहेको र यस वर्ष उक्त मोटर बाटो डिपिआर गरी हाकपारा पक्की पुलसम्म जोडी मध्य पहाडी राजमार्गसम्म जोडिने भएकोले तुम्बियावासीमा यातायातको पहुँच पुर्याइनेछ। मध्य पहाडी लोकमार्गसँग प्रत्यक्ष जोडिने र तुम्बियाका सम्पूर्ण जनतालाई वैकल्पिक मोटर बाटोको लागि सङ्घीय सरकार र स्विस सरकारको संयुक्त लगानीमा मोटरवेल पक्की पुल निर्माण कार्य सञ्चालन भइरहेको छ। यो चाहिँ तम्मर नदीमा यहाँ ठाउँ छुटेछ। तम्मर नदीमा कहाँ भन्ने कुरा आउँछ। तम्मर नदीमा तुम्बिया 4 बगरबारी सरङडाँडा जोड्ने झोलुङ्गे पुल, तुम्बिया 5 चाक्सीबोटेमा आलुबोटेसँग जोड्ने बाटोमा यही आर्थिक वर्षमा झोलुङ्गे पुल निर्माणको लागि आवश्यक बजेटको व्यवस्था गरिएको, साथै नयाँ खोला गङ्गेटार र नयाँ खोला याबारा दोबानमुनि 2 वटा झोलुङ्गे पुल निर्माणको लागि आवश्यक प्रक्रिया अगाडि बढाइएको छ। 5 वटा वडामा वृहत तम्मर लिफ्टिङ खानेपानी योजना सञ्चालनको लागि जनताले जम्मा गर्ने 1% रकम बराबरको रकम तुम्बियावासी जनताको आर्थिक अवस्थालाई मध्यनजर गरी रु 1 करोड रकम लगानी गरी जनतामा राहतको अनुभूति गराइएको छ। तुम्बियाको 5 वटा वडाहरूमा खानेपानी व्यवस्थापन गर्न भएका स्थानीय स्रोतलाई परिचालन गरी खानेपानी ट्याङ्की निर्माण, पाइप वितरण, विभिन्न खानेपानी आयोजना, मर्मत, सम्मार लगायतका कार्यहरू सञ्चालन गरी स्वच्छ पिउने पानी व्यवस्थापन गरिएको छ। प्रदेश सरकारको सहयोगमा उपलब्ध खानेपानी ट्याङ्करबाट विवाह, भोज भतेर लगायत खानेपानी अभाव भएका व्यक्ति तथा समूहमा खानेपानी उपलब्ध गराइँदै आएको छ। बिजुली बत्ती विस्तार कार्यक्रम अन्तर्गत तुम्बिया गाउँपालिका वडा नम्बर 1, 2 र 3 मा विद्युत सहकारी मार्फत विस्तार कार्यक्रम सञ्चालन भइरहेको छ। उक्त आयोजना सञ्चालन गर्न जनताको लागत सहभागिताको आधारमा 10% रकम बराबरको रकम 1 करोड र संसद विकास कार्यक्रम अन्तर्गत माननीय बसन्त कुमार नेमाङज्यूबाट रु 50 लाख रकम समेत गरी 1 करोड गाउँपालिका र 1 करोड माननीय मन्त्रीज्यूको संसद क्षेत्र विकास कोषको गरी 1 करोड 50 लाख रुपैयाँ लगानी गरिएको छ। तुम्बिया गाउँपालिकाको वडा नम्बर 4 र 5 मा विद्युत प्राधिकरणबाट नियमित कार्यक्रम सञ्चालन भइरहेको छ। वडा नम्बर 4 को बाँकी ठाउँमा विद्युत विस्तारको लागि टेन्डर भइसकेको सम्झौता भई चाँडै काम सुरु हुने अवस्थामा छ। वडा नम्बर 5 को लागि आवश्यक व्यवस्था भई चाँडै काम सुरु हुने अवस्थामा रहेको छ। यहाँ अलिकति छुटेछ। वडा नम्बर 5 को लागि 4 को लागि अपुग भएको ठाउँमा पुनः एसओटी माग गरेर पठाइएको छ। यहाँ लेखामा छुटेछ, हिजोमा थियो, यहाँ के भएर छुट्यो। र 5 नम्बरको लागि 600 थान पुल र तार हाम्रो बिर्ता मोडमा आइसकेको छ। कोभिडको कारणले गर्दा यो चाहिँ काबेलीको उसले विद्युत संस्थाले गर्ने भएको हुनाले ऊ चाहिँ अहिले फालेलुङमा गर्दै गरेको र यसको लागि चाहिँ हाम्रो 5 नम्बर वार्डको लागि चाहिँ हाम्रो सामानहरू आइसकेको अवस्थामा छ। विपन्न वर्गका परिवारलाई प्रत्येक वर्ष गाउँपालिकाबाट निःशुल्क 20 वाटको सोलर बत्ती उपलब्ध गराउँदै गरेको अवस्था तपाईँहरूको माझमा छर्लङ्ग रहेको छ। श्री इन्द्राणी माविमा पशु विज्ञान कक्षा सञ्चालन गरी व्यावसायिक जनशक्ति तयार गर्ने कार्य सुरुवात भएको छ। राष्ट्रिय योजना आयोगमा योजना माग गरी 6 वटा माविहरूमा आइसिटी ल्याब स्थापना गरिएको छ। सबै तहका शिक्षक शिक्षिकाहरूलाई मागमा आधारित तालिम सम्पन्न गरिएको छ। विद्यालय मागमा आधारित रही विज्ञान प्रयोगशाला, पुस्तकालय, बुक कर्नर, प्रशासकीय कार्यको लागि आवश्यक सामग्रीहरू यथेष्ट रूपमा वितरण गरिएको छ। भौतिक संरचना अनुसार 2 कोठे भवन, 4 कोठे भवन, शौचालय, कार्यालय मर्मत, विद्यालय मर्मतका
मर्मत कार्य सबै विद्यालयमा सञ्चालन भएको छ। स्थानीय तहले 7वटा बाल विकास केन्द्रहरू स्थानीय तहले नै तल भत्ता दिने गरी सहकारीको बाल विकास केन्द्र र सहकारीको व्यवस्था भएको छ। शिक्षक दरबन्दी मिलान गरिएको छ। यो हामी आएपछि हामीले शिक्षा समिति गठन गरेर विद्यार्थी शिक्षक अनुपातको आधारमा दरबन्दी मिलान कार्य सम्पूर्ण गरिएको छ। कोभिडको दोस्रो लहरलाई रोकथाम नियन्त्रण गर्न यस वर्ष मङ्सिरदेखि एमबिबिएस डाक्टर र स्वास्थ्य कर्मीको व्यवस्थापन गरी हालसम्म कोभिड अस्पताल सञ्चालन रहिरहेको छ। यो यहाँलाई स्मरण रहोस्, फागुनसम्म उहाँ नेपाल सरकारले तलब दियो, त्यहाँदेखि बाहेक यो असारसम्मको हाम्रो स्थानीय तहले तलब दिएर अहिलेसम्म स्वास्थ्य कर्मी र हामीले कोभिड डाक्टरलाई व्यवस्थापन गरेका छौँ। आयुर्वेद अस्पताललाई कोभिड अस्पतालको व्यवस्थापन गरी नयाँ एक हल निर्माण गरी कार्य सम्पन्न गरी हाल आइसोलेसन बेडहरू 10 स्थान व्यवस्थापन गरिएको छ। र यो सँगसँगै यहाँलाई जानकारी हुने अरू 20वटा चाहिँ हाम्रो क्वारेन्टाइनहरू इन्द्राणी माध्यमिक विद्यालयको यो प्राविधिक भवनमा हामीले 20वटा क्वारेन्टाइनहरू पनि विदेशबाट आउनेहरू सामान्य बिरामीहरूलाई राख्नुपर्छ कि भनेर हामीले व्यवस्थापन गरेका छौँ। स्थानीय तहले तुबिया 4 र तुबिया 1 मा सामुदायिक स्वास्थ्य चौकी स्थापना गरेको छ। वार्ड नम्बर 2 मा आधारभूत स्वास्थ्य चौकी निर्माण भवनै निर्माण गरेको छ। यहाँ चाहिँ तुबिया 5 कोप्चे डाँडामा गाउँघर क्लिनिक निर्माण गरी सञ्चालनमा आएको अवस्था छ। गाउँपालिकाको आयोजनामा व्यापक स्वास्थ्य शिविर सञ्चालन गरी धेरै जनताले स्वास्थ्य लाभ लिने अवसर उपलब्ध गराएको छ। गाउँपालिकाको आयोजनामा स्वास्थ्य तथा भू सेवा शिविर सञ्चालन गरी वृद्ध अशक्त लगायतका तुबियावासीहरूलाई धेरै ठुलो सुविधा उपलब्ध गराएको अवस्था छ। तुबिया गाउँपालिका अन्तर्गत 5वटा वार्डमा गाउँपालिकाको तर्फबाट पशु सेवा कार्यालय स्थापना गरी वार्ड नम्बर 1, 2 र 4 मा पशु प्राविधिक र कार्यालय सहयोगी व्यवस्थापन गरिएको छ। औषधि तथा उपचारको व्यवस्था साथै घुम्ती शिविर सेवाहरू वडा स्तरसम्म सञ्चालन गरिएको छ। सुक्खा क्षेत्रमा प्रदेश सरकार र स्थानीय सरकारको संयुक्त लगानीमा राहत वितरण गरिएको छ। कृषि क्षेत्रमा फौजी किरा रोकथाम तथा नियन्त्रणको लागि अघिल्लो आर्थिक वर्षमा 75% अनुदानमा विषादी वितरण गरिएको छ। यो वर्ष निःशुल्क रूपमा सबै वार्डमा प्रति घर 1 प्याकेटको दरले विशेष विषादी उपलब्ध गराइएको छ। किवी खेती, बेल खेती, कफी खेती लगायतका बिरुवा वितरण गरी भूगोलको आधारमा पहिचान गरी खेतीयोग्य जमिनलाई विस्तार गरी व्यावसायिक खेतीमा लाग्न प्रेरित गरिएको छ। सुक्खा क्षेत्रमा सिँचाइको लागि प्लास्टिक पोखरीको माध्यमबाट सिँचाइमा प्रभावकारिता ल्याउने सबै वडाहरूमा वितरण गरिएको छ। आर्थिक वर्ष 2078-79 का मुख्य नीति तथा कार्यक्रमहरू प्रस्तुत गर्ने अनुमति चाहन्छु। कृषिमा व्यावसायीकरण तथा रोजगारी सृजना, कला भाषा संस्कृतिको संरक्षण, पर्यटन प्रवर्धन, प्राविधिक तथा बाल मैत्री शिक्षा, दिगो पूर्वाधार विकास, सुशासनको प्रत्याभूति एवं प्राकृतिक सम्पदाहरूको संरक्षणबाट जीवन स्तरमा सुधार गर्दै समतामूलक समाज निर्माण गर्दै लगिनेछ। यस वर्ष स्थानीय तह, प्रदेश सङ्घ, स्विस सरकारको साझेदारीमा नयाँ खोलाको ओडारे कुलो, गौजे कुलो, मर्म समारोहको आयोजना रहेको छ। 5वटा वडाहरूमा 26वटा सिँचाइ कुलोहरूको स्विस सरकारको प्राविधिक सहयोगमा डिपिआर भइसकेको र आगामी आर्थिक वर्षमा उक्त आयोजनाहरू क्रमशः स्थानीय तह, प्रदेश सरकार र सङ्घीय सरकार र स्विस सरकारको संयुक्त लगानीमा आयोजना सञ्चालन हुँदै जाने लक्ष्य राखिएको छ। नयाँ खोला राई बेसीदेखि खैरेनी बेसी हाटपाडासम्म सिँचाइ आयोजनाको लागि अघिल्लो आर्थिक वर्षमा हामीले डिपिआर सम्पन्न गरेका छौँ र यो उक्त आयोजना हाम्रो स्थानीय तहबाट आयोजना सञ्चालन गर्न नसकिने भएको हुनाले प्रदेश र सङ्घ सरकारसँग हामी यो बजेट माग गर्ने अवस्थामा छौँ। सप्तमी दशमी ओखरबोटे महुवा र लखुवा मोटर बाटो निर्माण भई हालसम्म निरन्तर सेवा उपलब्ध भइरहेको छ। उक्त मोटर बाटो यस वर्ष एक पालिका एक कालोपत्रे सडक निर्माण अन्तर्गत मिति 2077-12-1 गते स्थानीय पूर्वाधार विकास योजना इटहरीमा सम्झौता भइसकेको छ।
र यही आर्थिक वर्षमा बाटो मोटर बाटो कालो पत्रको टेन्डरको लागि समपूरक बजेटको व्यवस्था मिलाइएको छ। महुवा डिटार मोटर बाटो स्तरोन्नति भई यस वर्षदेखि बस तथा ट्रक सेवा सञ्चालनमा ल्याउन सक्ने अवस्थामा पुगेकोले उक्त मोटर बाटो यही आर्थिक वर्षमा सङ्घीय सरकारबाट कालो पत्र गर्नको निमित्त सङ्घीय सरकारको रातो किताबमा रु 10 करोड विनियोजन भइसकेको अवस्था छ र यसमा चाहिँ एकै वर्षमा सक्ने गरी वर्तमान हाम्रो भौतिक यातायात मन्त्रीज्यूले एकै वर्षको टेन्डर साउनबाट खोल्छु पनि भन्नुभएको छ। हामीलाई लगभग 65-68 करोड जति चाहिँदो रहेछ, त्यसलाई म व्यवस्थापन गर्छु भनेर नि उहाँले पहल गरिरहनु भएको छ। हामी त्यसको लागि पनि अगाडि बढिरहेका छौँ। महुवा याङखुवा ओलाने सराङ डाँडा जोड्ने बाटो निर्माण सँगसँगै निरन्तर सेवा उपलब्ध गराएको छ। यस बाटोलाई डिपिआर गरी ग्राभेल गर्नको लागि योजना निर्माण गरिएको छ। ओलाने 3 गरे धुवाखोला पोखरी हुँदै दशमीसम्मको मोटर बाटो निर्माण कार्य पुरा गरी निरन्तर सञ्चालनमा आएको छ। आगामी दिनमा डिपिआर गरी स्तरोन्नति गर्दै लगिनेछ। ओखरबोटे मसले तिल्केनी मोटर बाटो स्थानीय तह र सहरी विकास कार्यालयको लगानीमा निर्माण तथा स्तरोन्नति गरिएको छ। उक्त मोटर बाटोलाई ट्रक लेभलको तिल्केनीसम्म स्तरोन्नति गर्नको लागि आगामी दिनमा बजेटको व्यवस्थापन हुनको लागि विशेष पहल गरिएको छ। चाँडै हुने आश्वासन आएको छ। मसले लफना आलडाँडा मोटर बाटो निर्माण भई सञ्चालन रहेको र उक्त मोटर बाटो क्रमशः अगाडि बढाई मिक्लाजुङ गाउँपालिकाको आलुबोटे केराबारीसम्म आगामी दिनमा जोड्ने लक्ष्य रहेको छ। तिल्केनी आलडाँडा तिराङ बाराङ हुँदै नयाँ खोला जोड्ने मोटर बाटो स्तरोन्नति भई हाल निरन्तर सेवा उपलब्ध गराइरहेको र उक्त मोटर बाटोलाई डिपिआर गरी अन्तरपालिका जोड्ने बाटो कालोपत्रे गर्न आवश्यक पहल हुनेछ। ओल्ने माङ्साबुङ मोटर बाटोलाई डिपिआर गरी अन्तर गाउँपालिका जोड्ने मोटर बाटोलाई कालोपत्रे गर्न आवश्यक पहल गरिनेछ। मह बजार थापा गाउँ ढोडेनी मालबासे मोटर बाटो देउराली ठुलो गाउँ मोटर बाटो देउराली ठुलो गाउँ साँधरीसम्म मोटर बाटो झाकोट हाकपारा मोटर बाटो गिरेल टोलदेखि सूर्य टोलसम्मको मोटर बाटो हात्तीहाल यबरादोमा मोटर बाटो हात्ती पाइलेदेखि कोप्चे डाँडासम्मको मोटर बाटो निर्माण लगायत विभिन्न छोटा साना मोटर बाटोहरू निर्माण तथा स्तरोन्नति गरिएको छ। तुम्बेवा 1 को सिमसेमा तुम्बेवा 2 को हाकपारामा जिल्ला सिंचाई कार्यालयबाट सिंचाई आयोजना सञ्चालित अवस्थामा रहेको छ। तालबारी सिंचाई आयोजना जिल्ला सिंचाई कार्यालयबाट टेन्डर सञ्चालन भइरहेको र यो काम सम्पन्न हुन लागेको छ। यी दुईटा हाकपारा र सिमसे सिंचाई पनि अब एकदम उपयोगमा आउने अन्तिम अवस्थामा पुगेका छन्। गणपति कुलो भक्युले कुरो यो कुयाले छ, भक्युले भन्नु होला। यो 5 लाखको हामीले पाइप व्यवस्थापन गरेका छौँ, सच्याउनु होला। भक्युले हो। भक्युले कुलो पेकुवा सिंचाई याङखुवा सिंचाई जस्ता सिंचाई आयोजना सञ्चालन भई उत्पादन र उत्पादकत्व बढाइएको छ। स्वास्थ्य सेवामा गुणात्मक सुधारसँगै जनताको पहुँच योग्य बनाउँदै कोभिड-19 को महामारीबाट नागरिकलाई बनाउने प्रमुख दायित्व नागरिकहरूलाई बचाउने प्रमुख दायित्व हुनेछ। कोभिड संक्रमणबाट नागरिकलाई बचाउने हुनु पर्यो। मिस्टेक मैले त्यही पढेँ, बचाउने संक्रमणबाट नागरिकलाई बचाउन भनेर भनेको छ। बचाउन पीसीआर तथा एन्टिजेन टेस्टको दायरालाई बढाउँदै खोपको लागि सम्बन्धित निकाय समक्ष विशेष पहल गरिनेछ। श्रमिक किसान असहाय व्यक्ति गरिब तथा विपन्न वर्गको परिवारलाई लक्षित गरी सिप विकास तालिम र रोजगारी सम्बन्धी विशेष कार्यक्रमहरू सञ्चालन गरिनेछ। यसमा धेरै बजेटहरू पनि व्यवस्थापन गरिएको छ। उपभोक्ता समिति गठन गर्दा क्षेत्रगत लैङ्गिक जातीय समानुपातिक प्रतिनिधित्व तथा लक्षित वर्गलाई प्राथमिकता दिइने र उक्त समितिको आवश्यकता अनुसार क्षमता अभिवृद्धि पनि गरिनेछ। योजनाहरू छनौट गर्दा अल्पकालीन
आर्थिक वर्षभित्रै दीर्घकालीन योजनालाई क्रमशः कार्यान्वयन गर्दै लगिने नीति अङ्गीकार गरिनेछ। जथाभावी सडक निर्माण गर्ने कार्यलाई पूर्णतः विशेष गरी वातावरण प्रभाव मूल्याङ्कन एवं DPR पश्चात बायो इन्जिनियरिङ प्राविधिक अपनाई सडक निर्माण गर्न परिपाटी विकास गरिनेछ। सङ्घीय सरकारबाट प्राप्त विशेष अनुदानलाई सम्पूर्ण वडाहरूमा समानुपातिक रूपमा कार्यान्वयन गरिनेछ। साथै समपूरक कोषको व्यवस्थापन गरी प्रदेश तथा सङ्घीय सरकारसँग प्राप्त हुने समपूरक अनुदानलाई गाउँपालिकाको ठुलो तथा महत्त्वपूर्ण योजना सम्पन्न गर्ने नीति अङ्गीकार गरिनेछ। शिक्षा, स्वास्थ्य, कृषि, पशु, वन तथा पर्यटन जस्ता विषयगत शाखाहरूलाई आएको सशर्त अनुदानको रकमलाई प्रभावकारी रूपमा कार्यान्वयन गर्ने नीति लिइनेछ। कोभिड-19 को दोस्रो लहरले सिर्जित प्रतिकूल परिस्थितिलाई मध्यनजर गरी करको क्षेत्र विस्तारसँगै करको दरलाई परिस्थिति सापेक्ष आंशिक रूपमा संशोधन गरिनेछ। गत आर्थिक वर्षका सम्पन्न हुन नसकेका महत्त्वपूर्ण योजनाहरूलाई निरन्तरता दिई सम्पन्न गरिनेछ। यसको अलावा दीर्घकालीन योजनाहरूको लागि प्रदेश सरकार र सङ्घीय सरकार समक्ष पहल गरिनेछ। तुम्बियाको आधार गुणस्तरीय पूर्वाधारलाई सम्बोधन गर्न गाउँपालिका केन्द्र र वडा कार्यालयहरूमा पुग्ने बाटोहरूलाई स्तरोन्नति गर्दै यातायातलाई सहज बनाइनेछ। गापाको केन्द्रसम्म पुग्ने एक पिचको अवधारणालाई कार्यान्वयन गर्न सम्बन्धित निकायसँग सहकार्य र समन्वय गरिनेछ। साथै महुवादेखि डिटासम्म पिचको लागि समपूरक अनुदानको सदुपयोग गर्दै सङ्घीय सरकार समक्ष विशेष पहल गरिनेछ। तुम्बिया गाउँपालिकाको प्रशासकीय भवन निर्माण कार्यलाई निरन्तरता दिँदै वडा नम्बर 2 को वडा कार्यालय भवन निर्माण गर्न समपूरक अनुदानलाई सदुपयोग गरिनेछ। साथै पशु सेवा कार्यालयको भवन निर्माण प्रक्रिया अगाडि बढाउन आवश्यक पहल गरिनेछ। सार्वजनिक भौतिक संरचनाहरू बाल मैत्री, अपाङ्ग मैत्री, महिला तथा ज्येष्ठ नागरिक मैत्री बनाइनेछ। पालिका क्षेत्रभित्र निर्माण गरिने निजी भवनको समेत मापदण्ड निर्धारण गरी नक्सा पास गरेर मात्र भवन निर्माणमा इजाजत दिइनेछ। पानीका स्थायी स्रोत तथा मुहानहरूको पहिचान गरी सम्भाव्यताको आधारमा स्रोतहरूको सदुपयोग गर्दै खेतीयोग्य क्षेत्रहरूमा सिँचाइ सुविधा उपलब्ध गराइनेछ। स्थानीय प्रविधि तथा सामग्रीहरूको प्रयोग गर्दै तथा प्लास्टिक पोखरी निर्माण गरी वर्षाको पानी सङ्कलन गर्न प्रोत्साहन गर्दै महिला, दलित, विपन्न वर्गको आय वृद्धिको लागि करेसाबारीमा व्यावसायिक तरकारी खेती गर्न सहयोग उपलब्ध गराइनेछ। स्थानीय सरकार तथा उपभोक्ताहरूको लागत सहभागितामा सिँचाइ आयोजनाहरू सञ्चालन गर्दै आयोजनामाथि स्थानीयहरूको अपनत्व सिर्जना गर्ने नियमित रूपमा तिनीहरूको मर्मत सम्हार गर्ने वातावरण विकास गरिनेछ। तुम्बिया गाउँपालिका अन्तर्गतका सबै वडा तथा बस्तीहरूमा केन्द्रीय विद्युत प्रसारण ग्रिड तथा विद्युत सहकारीको माध्यमबाट विद्युत विस्तार गर्न सम्बन्धित निकाय समक्ष विशेष पहल गरिनेछ। अति विपन्न सीमान्तकृत घर परिवारलाई निःशुल्क सौर ऊर्जाको वितरण गरिनुको साथै घर घरमा सुधारिएको चुलो तथा बायोग्यास प्रयोगलाई प्राथमिकता दिई दाउरा बाल्ने अभ्यासलाई न्यूनीकरण गर्दै लगिनेछ। सरकारी कार्यालयहरूमा अनलाइन मार्फत सेवा प्रवाह तथा ICT को प्रयोग गर्दै प्रशासकीय कार्य तथा सेवा प्रवाहलाई चुस्त र प्रभावकारी गरिनेछ। तुम्बिया गाउँपालिका अन्तर्गतका सामुदायिक विद्यालयहरूमा उपलब्ध स्रोत साधनलाई प्रभावकारी रूपमा कार्यान्वयन गर्दै क्रमशः सुधार गर्दै लगिनेछ। तुम्बिया गाउँपालिकामा सूचनाको हकमा सुनिश्चित गर्न मोबाइल एपको प्रयोग गर्नुको साथै कार्यालयको आधिकारिक वेबसाइट अपडेट गर्दै लगिनेछ। साथै गाउँपालिकाका काम कारबाहीको बारेमा स्थानीय सञ्चार माध्यम मार्फत जानकारी गराइनेछ। तुम्बिया गाउँपालिकामा कार्यरत सूचना प्रविधि अधिकृत
एमआइएस अपरेटर तथा फिल्ड सहायकको लागि 1/84 बराबरको पारिश्रमिक व्यवस्था गरिनेछ। तुम्बिया गाउँपालिकाको भौगोलिक विकटता, खाद्य सुरक्षाको अवस्था, पोषण र जनस्वास्थ्यलाई मध्यनजर गरी सुहाराको कार्यक्रमलाई प्राथमिकता दिइनेछ। तुम्बिया गाउँपालिकाको आर्थिक सामाजिक परिवेश तथा विपन्नतालाई विश्लेषण गर्दै जनताको आधारभूत आवश्यकतासँग सम्बन्धित वितरणका कार्यक्रमहरूलाई अवलम्बन गरिनेछ। प्राकृतिक सम्पदाको दिगो उपयोगको साथै वातावरण संरक्षण गर्न, आगो लागि तथा वन फडानीलाई नियन्त्रण गर्न वन उपभोक्ता समितिहरू तथा स्थानीयवासीहरूलाई क्रियाशील बनाइनेछ। सामुदायिक वन विपन्नको धन भन्ने नारालाई सार्थक बनाउन सामुदायिक वनहरूको वार्षिक कार्य योजना निर्माण, नवीकरण गरी कार्य योजना बमोजिम वन पैदावारको समन्वयिक वितरण तथा बिक्री गरी उद्यमशीलता लक्षित आय आर्जन कार्यक्रमहरू सञ्चालन गरिनेछ। जैविक विविधताको संरक्षण गर्न समुदाय स्तरमा चेतना अभिवृद्धि गर्दै जडीबुटी लगायतका वन क्षेत्रका विकास विस्तार तथा वन्यजन्तुहरूको संरक्षणमा जोड दिइनेछ। गाउँपालिकाभित्रका अव्यवस्थित वन अतिक्रमणको नियन्त्रण गरी महत्त्वपूर्ण सार्वजनिक, सामुदायिक, निजी वनको संरक्षण सम्वर्धन गर्न वन क्षेत्रमा वृक्षारोपण, वन क्षेत्रको आगलागी नियन्त्रण, सचेतना तथा सामग्रीको उपलब्धता साथै वन क्षेत्रमा आगो लगाउनेलाई कानुनी दायरामा ल्याई दण्ड जरिमाना गरिनेछ। ढुङ्गा, गिटी, बालुवा र अन्य प्राकृतिक स्रोतको उपयोग गर्दा आवश्यकता अनुसार EIA, IEE गरी मात्रा प्रयोग अनुमति गरिनेछ। संविधान एवं स्थानीय सरकार सञ्चालन ऐनमा गरिएको प्रावधान अनुसार कार्य सम्पादनको लागि आवश्यक सबै प्रकारका ऐन, नियम, कार्यविधि एवं मापदण्डहरू बनाई सार्वजनिकीकरण गर्दै कार्यान्वयनमा ल्याइनेछ। नागरिकलाई प्रभाव हुने सेवा सुविधाको सहज पहुँचको लागि गाउँपालिकाको कार्यालय तथा वडा कार्यालयहरूलाई व्यवस्थित गरिनेको साथै जिम्मेवारीमा स्पष्ट र संस्थागत क्षमता अभिवृद्धि गरिनेछ। तालिम तथा अभिमुखीकरणबाट गाउँपालिकाका जनप्रतिनिधि एवं कर्मचारीहरूको क्षमता अभिवृद्धि गरी निर्णय प्रक्रिया र सेवा प्रवाहमा प्रभावकारिता ल्याइनेछ। केन्द्रीय सरकारको नीति बमोजिम तुम्बिया गाउँपालिकामा 5 शय्याको अस्पताल निर्माण कार्य सुरु गरिनेछ। साथै इलाका प्रहरी कार्यालय भवन र कभर्ड हल निर्माणको लागि पहल गरिनेछ। इलाका प्रहरी कार्यालयको टेन्डर भइसकेको छ। प्रदेश सरकारमा अस्थिरता भएको र बजेट नभएको कारणले रोकिएको छ। यसको लागि चाहिँ विशेष पहल गरिने भनेर यसलाई चाहिँ सम्झौता गर्न मात्रै बाँकी रहेको अवस्था छ। यो वर्ष अगाडि बढाइनेछ। तुम्बिया गाउँपालिकामा ठुला र महत्त्वपूर्ण रूपमा हेरिएका विद्युतीकरण र लिफ्टिङ खानेपानी आयोजनालाई यथाशीघ्र सम्पन्न गरी नागरिकलाई सेवा प्रदान गराउन विशेष पहल गरिनेछ। साथै विपन्न वर्गहरूको लागि सहुलियत दरमा मिटर बक्स उपलब्ध गराउन पहल गरेको छ। वडा स्तर पनि मिटर बक्सको लागि चाहिँ हामीले निःशुल्क पनि उपलब्ध गराउने कुरा छ। यसमा चाहिँ हामी सबैले बुझ्नुपर्ने कुरा, विपन्न दलितलाई सरकारले पनि केही छुट दिन्छ र केही वार्डहरूले चाहिँ अब रकमको पनि व्यवस्थापन गरेको अवस्था छ। स्थानीय मौलिक सांस्कृतिक तथा परम्परागत सिपसँग जोडिएको घरेलु उत्पादन व्यावसायीकरणको लागि समन्वय गरिनेछ। गाउँपालिकाभित्र सञ्चालन हुने योजनाहरू तथा प्रधानमन्त्री रोजगार कार्यक्रम अन्तर्गतका योजनाहरू, वैदेशिक रोजगारबाट फर्किएका तथा स्थानीय बेरोजगार युवाहरूलाई अभिलेखीकरण गरी प्रधानमन्त्री रोजगार कार्यक्रमबाट स्थानीय तहमा दर्ता भएका बेरोजगार व्यक्तिहरूलाई न्यूनतम रोजगारी सिर्जना गर्न सार्वजनिक विकास निर्माण अन्तर्गत युवा रूपान्तरण पहल र आयोजना र कामको लागि पारिश्रमिक आयोजनाहरू छनौट गरी गाउँपालिका तथा वडागत योजनाहरूमा साझेदारीमा सञ्चालन गरिनेछ। कृषि तथा पशु शाखा उद्यम विकास कार्यक्रम मेटपासँग समन्वय गरी आन्तरिक रोजगारी सिर्जना गर्नको लागि सिप विकास तालिम सञ्चालन गर्दै सरकारी, गैर सरकारी, निजी तथा सहकारीसँग समन्वय गरी रोजगारमूलक कार्यक्रमहरू सञ्चालन गरिनेछ। तुम्बिया गाउँपालिका अन्तर्गत सहकारीहरूलाई प्रभावकारी रूपमा सहकारी शिक्षा सुशासन सम्बन्धी
आवश्यक तालिम प्रदान गर्दै प्रभावकारी रूपमा नियमन गरिनेछ। सङ्घीय सरकारको खरको छाना विस्थापन गर्ने कार्यक्रमलाई गापाको सम्पूर्ण वडाहरूमा न्यायोचित तौरले वितरण गरी प्रभावकारी रूपमा कार्यान्वयन गरिनेछ। स्थानीय स्तरमा धार्मिक सांस्कृतिक पर्यटन प्रवर्धनको लागि जगत बौद्ध गुम्बाको निर्माणाधीन अवस्थालाई वडा तथा गाउँपालिकाको साझेदारीमा यस वर्ष निर्माण गर्न बजेटको व्यवस्था गरिनेछ। तुम्याको वन जनताको धन भन्ने नारामा आधारित रही वन पैदावार निकासी तथा पैठारीमा व्यवस्थित गरी वन पैदावारबाट प्राप्त रोयल्टीको दरलाई समय सापेक्ष परिमार्जन गरिनेछ। गाउँपालिकाभित्रका पानीका मुहानहरू संरक्षण गर्न वृक्षारोपण गर्दै सार्वजनिक जग्गामा रहेका पानीका मुहान तथा खानीजन्य पदार्थ गाउँपालिकाको कानुन बमोजिम प्रयोग गर्ने नीति अङ्गीकार गरिनेछ। तुम्या गाउँपालिकाभित्र प्राकृतिक प्रकोप पीडितहरूलाई राहत प्रदान गर्न विपद व्यवस्थापन कोषको परिचालन विपद व्यवस्थापन कोष कार्यविधि मार्फत गरिनेछ। साथै विपद जोखिम नक्साङ्कन गरी जोखिममा परेका व्यक्तिहरूको पहिचान गरी स्थानान्तरण गर्न प्रदेश सरकारसँग आवश्यक पहल गरिनेछ। खडेरी बाढी पहिरो आगलागी प्रभावित क्षेत्रको जनतालाई सहुलियत प्रदान गर्न प्रदेश सरकार तथा सङ्घीय सरकारसँग आवश्यक पहल गरिनेछ। विपद पूर्व तयारी तथा प्रतिकार्य योजना जोखिम न्यूनीकरण सम्बन्धी कार्य योजना बनाई कार्यान्वयनमा ल्याइनेछ। सार्वजनिक सेवामा सुशासन चुस्त दुरुस्त र सार्वजनिक प्रशासन बनाउन बालमैत्री सेवा प्रवाहमा जोड दिइनेछ। साथै प्रवक्ता सूचना अधिकारीको माध्यमबाट गाउँपालिकाका काम कारबारलाई पारदर्शी बनाइनेछ। स्थानीय सरकारसँग सम्बन्धित जनताको चासो सरकार र गुनासो सुनाइलाई गर्न र जनप्रतिनिधि र कर्मचारीसँग जनताको प्रत्यक्ष अन्तर्क्रिया कार्यक्रमलाई सञ्चालनमा ल्याइनेछ। सार्वजनिक सेवालाई जनउत्तरदायी बनाउन कर्मचारीको मनोबल उच्च राखी नियमिततामा वृद्धि गरी सेवा प्रवाहलाई समय सापेक्ष बनाउन गाउँपालिकाका उत्कृष्ट एक कर्मचारीलाई प्रोत्साहन उपलब्ध गराइनेछ। प्रत्येक चौमासीमा व्यक्तिगत घटना दर्ता किताबको विवरण पञ्जीकरण विभागमा पठाउने व्यवस्था मिलाइनेछ। साथै प्रत्येक चौमासीमा टोलमा घुम्ती शिविरसँगै व्यक्तिगत घटना तथा सामाजिक सुरक्षा सम्बन्धी जनचेतनामूलक कार्यक्रमहरू सञ्चालन गरिनेछ। व्यक्तिगत घटना दर्ता तथा पञ्जीकरण सम्बन्धी कार्यहरू अनलाइन प्रणाली मार्फत व्यवस्थापन साथै यस सम्बन्धी सूचनाहरू एफएम रेडियो पर्चा पम्पलेट ब्यानर मार्फत प्रचार गरिनेछ। गाउँपालिकाको कार्यालयमा रहेको सेवा प्रवाहको चाप कार्यालयमा व्यवस्थापनमा भवनको अभाव दूरदराजमा रहेका तुम्या आवासी जनताको सेवा पहुँचमा कठिनाइलाई मध्यनजर गर्दै प्राविधिक तथा आवश्यक प्रशासकीय कर्मचारीहरूलाई अधिकार र जिम्मेवारी प्रत्यायोजन गर्दै गाउँपालिकाको कार्यालयमा हुने कतिपय वडा स्तरबाट प्रवाह गर्न सकिने सेवालाई बमोजिम गर्दै लगिनेछ। कोभिड महामारी विरुद्ध नागरिकहरूलाई बचाउन सिलसिलामा कुनै पनि स्वास्थ्यकर्मी तथा अग्रभागमा खटिने कर्मचारी जनप्रतिनिधि सङ्क्रमित भई निजको अवस्था गम्भीर भई अस्पताल भर्ना गर्नुपर्ने अभावमा कोरोना रोकथाम नियन्त्रण तथा उपचार कोषबाट परिस्थिति बमोजिम उपचार खर्च उपलब्ध गराइनेछ। महामारीको कारण 5 वर्ष मुनिका बालबालिकाहरूमा देखिने कुपोषण प्रमुख चुनौतीको रूपमा देखिने हुँदा यसलाई न्यूनीकरण गर्न सुत्केरी महिला तथा शिशुहरूलाई मध्यनजर गर्दै आमा बच्चा पोषण कार्यक्रमलाई निरन्तरता दिइनेछ। नवजात शिशु मृत्युदर र शिशु मृत्युदर बाल मृत्युदर र मातृ मृत्युदर घटाउनको लागि प्रजनन स्वास्थ्य सुरक्षित मातृत्व बाल तथा शिशु स्वास्थ्य सेवाहरू सञ्चालन गरिनेछ। तुम्या गाउँपालिकाको भौगोलिक विकटता जनताको जीवनस्तर विश्लेषण गर्दै स्वास्थ्य सेवामा पहुँच स्थापित गर्न एम्बुलेन्सको व्यवस्था गरिनेछ। तुम्या गाउँपालिकाको वडा नम्बर 5 मा अवस्थित स्वास्थ्य चौकी आँगोमा एसबिए तालिम प्राप्त स्वास्थ्य कर्मी सहित बर्थिङ सेन्टर स्थापना गरिनेछ। युनिसेफ र नेपाल सरकारबाट सञ्चालित भइरहेको बहुक्षेत्रीय पोषण योजना कार्यक्रमलाई 5वटा वार्डहरूमा विस्तार गर्न आवश्यक बजेटको प्रबन्ध मिलाइनेछ। सामाजिक विकास मन्त्रालय 1 नम्बर प्रदेश तुम्या गाउँपालिका र करुणा फाउन्डेसन नेपालको त्रिपक्षीय साझेदारीमा सञ्चालन भइरहेको अपाङ्गता रोकथाम तथा पुनर्स्थापना कार्यक्रम अन्तर्गत स्वीकृत भएका वार्षिक कार्यक्रमहरू अनुसार
आवश्यक बजेटको व्यवस्था गरिनेछ। दिगो विकास लक्ष्यहरू सन् 2030लाई मध्यनजर गर्दै नेपाल सरकारले तोकेपछि 4 पटक गर्भ जाँच संस्थागत सुत्केरी 6 महिनासम्म बच्चालाई पूर्ण स्तनपान गराए बापत पोषण खर्चको व्यवस्था मिलाइनेछ। क्षयरोगको जोखिम समूह तथा स्वास्थ्य सेवाको पहुँच कम भएका समुदायमा सक्रिय क्षयरोग खोज पडताल कार्यक्रमहरू, घर परिवारका सदस्यहरूको सम्पर्कमा परीक्षण, समुदायमा क्षयरोग बिरामीहरूको खोज पडतालको लागि क्षमता अभिवृद्धि तथा परिचालन गोष्ठी नै भनेको छ। हामीले कार्यक्रममा चाहिँ गोष्ठी गरेका छौँ, गोष्ठी नै परिचालन गरिनेछ। स्वास्थ्य सचेतीकरण कार्यक्रम सहित नियमित खोप सुदृढीकरण, पूर्ण खोप, दिगोपन र सरसफाई प्रवर्धन, आधारभूत स्वास्थ्य संस्थाको न्यूनतम सेवा मापदण्ड कार्यक्रमहरू सञ्चालन तथा सुदृढीकरण, विद्यालय स्क्रिनिङ कार्यक्रम र स्वास्थ्य सम्बन्धी विभिन्न अभिमुखीकरण कार्यक्रमहरू सञ्चालन गरिनेछ। नेपाल सरकारबाट उपलब्ध सशर्त वित्तीय हस्तान्तरणमा स्थानीय तहले स्रोतहरूको उपलब्धताको आधारमा पोषण कार्यक्रमलाई उच्च प्राथमिकतामा राखी आन्तरिक स्रोतबाट समेत बजेट थप गरी बहुक्षेत्रीय पोषण योजनालाई लक्षित गरिएका क्षेत्रहरूको स्वास्थ्य, कृषि, पशुपक्षी, महिला विकास, शिक्षा, खानेपानी तथा सरसफाई र शासकीय प्रबन्ध कार्यक्रमलाई मध्यनजर गरी विपन्न समुदायका महिला समूह सहकारी आय आर्जन पोषण सुधारको लागि विद्यालय, खानेपानी, शौचालय तथा महिनावारी सरसफाई व्यवस्थापन साथै 16,000 दिनका महिला बालबालिकाहरू र किशोर किशोरीहरूलाई लक्षित गरी कार्यक्रम सञ्चालन गरिनेछ। स्वास्थ्य जीवन कार्यक्रम अन्तर्गत रोग लागेर उपचार गर्नुभन्दा रोग लाग्नै नदिनु उत्तम हुने हुँदा रोग लाग्न नदिनका निमित्त गर्न सकिने स्वास्थ्य जीवन शैलीको बारेमा जनमानसमा सचेतना अभिवृद्धि कार्यक्रम सञ्चालन गरिनेछ। तुम्बिया गाउँपालिका अन्तर्गत रहेका महुवा पञ्चमी आयुर्वेद औषधालयलाई नमुना आयुर्वेद बनाउँदै यस गाउँपालिकाभित्र तथा अन्य गाउँपालिकाका सेवाग्राहीहरूलाई लक्षित गरी निःशुल्क आयुर्वेद स्वास्थ्य सेवा पुर्याउने उद्देश्यको साथ आयुर्वेदका पद्धतिबाट विभिन्न रोगको उपचार तथा परामर्श सेवा साथै निःशुल्क औषधि वितरण गरिने नीति तथा लक्ष्य सहित अन्य वडाहरूमा आयुर्वेद सेवा केन्द्र विस्तार गर्दै लगिनेछ। यस आर्थिक वर्षमा महुवा पञ्चमी आयुर्वेद औषधालयलाई थप व्यवस्थित तथा सुरक्षित गर्नको लागि कार्यालय घेराबारा, रङरोगन साथै स्वास्थ्य जीवनको लागि रोग लाग्नुभन्दा रोग लाग्न नदिनुको निमित्त दैनिक रूपमा योग, प्राणायाम र ध्यान गर्नको लागि निर्माण भएको योग भवन सिलिङ लगाउने लक्ष्य रहेको छ। सर्वरोग तथा नसर्ने रोग दैनिक रूपमा शारीरिक मानसिक सक्रियता राख्नेको निम्ति दैनिक योग अभ्यासको व्यवस्था मिलाइनेछ। यसको लागि योग हलको व्यवस्था भएको छ। साथै अन्य भौतिक संरचनाको उचित व्यवस्थापन मिलाइनेछ। नसर्ने रोग, नसाको रोगी तथा सबै रोगको लागि उपयुक्त पञ्चकर्म थेरापीका लागि कर्मचारी तथा आवश्यक उपकरणहरूको व्यवस्था भएको र उक्त सेवालाई अझ विस्तार गर्दै लगिनेछ। साथै कार्यालय परिसरमा यहाँको हावापानी सुहाउँदो औषधियुक्त गुण भएका जडीबुटी रोपण तथा संरक्षण गर्दै लगिनेछ। गाउँसभाका सदस्यहरू तुम्बिया गाउँपालिका वडा नम्बर 3 इन्द्राणी माध्यमिक विद्यालय माविमा प्राविधिक शिक्षा प्रदान गर्ने उद्देश्यले सञ्चालित पशु विज्ञान थप कक्षा सञ्चालन साथै गोठ व्यवस्थापन गर्नको लागि आवश्यक बजेटको व्यवस्था गरिनेछ। आगामी आर्थिक वर्षमा साक्षर नेपाल अभियानको लागि व्यापक सरकारवालाहरू परिचालन गरी साक्षरतासँग सम्बन्धित विभिन्न कार्यक्रमहरू सञ्चालन गरी गाउँपालिकाभित्र रहेका गरिब तथा जेएनआर विद्यार्थीहरूको छनौट गरी प्राविधिक उच्च शिक्षा अध्ययनको लागि आवश्यक मापदण्डको आधारमा छात्रवृत्ति उपलब्ध गराइनेछ। नेपाल सरकारबाट सञ्चालित राष्ट्रपति शैक्षिक सुधार कार्यक्रमलाई प्रभावकारी रूपमा कार्यान्वयन गर्न शिक्षासँग सम्बन्धित सरकारवाला निकायसँग पहल गरिनेछ। प्रारम्भिक बाल विकास केन्द्रका शिक्षिका र विद्यालय कर्मचारी नेपाल सरकारले निर्धारण गरेको बमोजिम रु 15,000 मध्ये नेपाल सरकारबाट वृद्धि भएको रकम बाहेक न्यूनतम पारिश्रम भन्दा
कम तलब हुन आउने पारिश्रमिक स्थानीय तहबाट बेहोर्ने व्यवस्था गरिनेछ। साथै प्रारम्भिक बाल विकास केन्द्रलाई आवश्यक बाल सामग्री व्यवस्थापन गरिनेछ। विद्यालयमा विज्ञान शिक्षालाई प्रभावकारी बनाउन विज्ञान प्रयोगशाला निर्माण तथा विज्ञान सामग्री आवश्यक मात्रामा वितरण र प्राविधिक धार सञ्चालित विद्यालयलाई पूर्वाधार सम्पन्न बनाउन आवश्यक ल्याब सामग्री अनुदान दिइनेछ। स्थानीय भाषा, मातृभाषा, सांस्कृतिक सभ्यता, मूल्य, मान्यता र राष्ट्रिय एकताको सम्वर्धन गर्न स्थानीय परिवेशमा आधारित स्थानीय पाठ्यक्रम निर्माण र प्रबोधीकरण गरी कार्यान्वयनमा ल्याइने नीति अवलम्बन गरिनेछ। यसमा एउटा इन्द्राणी माविमा सञ्चालन भइरहेको अवस्था छ। यसलाई चाहिँ क्रमशः अरू विद्यालयमा नै लैजाने नीति रहेको छ। विद्यालयलाई प्रविधि मैत्री बनाउन सबै माध्यमिक तथा आधारभूत विद्यालयमा आइसिटी कार्यक्रम लागू गरी उच्च गतिको इन्टरनेट जडान कार्यक्रम सुरु गरिनेछ। विद्यालयमा शिक्षक तथा कर्मचारीहरूको नियमित उपस्थिति भई शिक्षण कार्यको लागि सबै विद्यालयहरूमा विद्युतीय हाजिरी प्रणालीलाई अनिवार्य लागू गरिनेछ। नेपाल सरकारले शैक्षिक सत्र 2077 देखि कार्यान्वयनमा ल्याएको एकीकृत पाठ्यक्रमलाई प्रभावकारी रूपमा कार्यान्वयन गर्न विद्यालय शिक्षालाई गुणस्तरीय बनाई शिक्षाको समय सापेक्ष वृत्ति विकासमा ध्यान दिई पुनर्ताजगी तथा बाल मैत्री शिक्षण सिकाइ सम्बन्धी तालिम दिई सार्वजनिक विद्यालयको शैक्षिक तथ्याङ्कलाई व्यवस्थापन तथा अद्यावधि गराई IEMIS अभिमुखीकरण सम्बन्धी तालिम सञ्चालन गरिनेछ। शिक्षण सिकाइ कार्यलाई गुणस्तरीय तथा प्रविधि मैत्री बनाउन सम्पूर्ण माध्यमिक विद्यालयमा आइसिटी सम्बन्धी तालिम सञ्चालन गरिनेछ। विद्यालयको शैक्षिक नीति योजना र कार्यक्रम निर्माणमा सरकारवालाको महत्त्वपूर्ण सहभागिता र अवलम्बन गरी विद्यालयमा सञ्चालित कार्यहरूको नियमित अनुगमन तथा विद्यालय सुपरिवेक्षण कार्यलाई व्यापक बनाई शैक्षिक क्षतिलाई कम गर्दै शिक्षकले कक्षा कोठामा बिताउने समयअनुसार उपलब्धि मापनको लागि निश्चित सूचकहरू निर्धारण गरी सोच सम्बन्धी अन्तर्क्रिया सञ्चालन गरी प्राप्त सुझावहरू समेटी शिक्षक आचार संहिता लागू गरिनेछ। साथै गाउँपालिकाभित्रका उत्कृष्ट एक शिक्षकलाई सम्मान तथा प्रोत्साहन स्वरूप तुमिया पदक प्रदान गरिनेछ। शैक्षिक गुणस्तर सुधारको लागि शिक्षक, अभिभावक, जनप्रतिनिधि लगायतका सम्पूर्ण सरकारवालाहरूको सहभागितामा विद्यालयसँग स्थानीय सरकार कार्यक्रम सञ्चालन गरिनेछ। शैक्षिक क्षेत्रमा अभिभावकको अङ्ग्रेजी शिक्षाप्रतिको बढ्दो मोहलाई मध्यनजर गरी विद्यालयमा अङ्ग्रेजी माध्यमबाट पठन पाठन विस्तार क्रमशः गरिँदै लगिनेछ। खेलकुदको माध्यमबाट गाउँपालिकालाई राष्ट्रिय रूपमा चिनाउन पालिका स्तरमा राष्ट्रपति रनिङ सिल प्रतियोगिताको आयोजना गरिनेछ। शैक्षिक क्षेत्रको विकास गर्न शैक्षिक क्षेत्रमा कार्यरत सरकारवालाहरूको आत्मबललाई उच्च राखी शिक्षा दिवस बालबालिकालाई शिक्षा क्षेत्रमा आकर्षित गर्ने उद्देश्यले बाल दिवस जस्ता कार्यक्रमहरू विद्यालयहरूको सृजनात्मक क्रियाकलापको विकासमा ध्यान दिँदै सञ्चालन तथा विद्यार्थीहरूलाई प्रोत्साहन गर्दै लगिनेछ। विद्यालय शैक्षिक सरकारवाला सहयोग कार्यक्रम सञ्चालनको लागि विद्यार्थी नेतृत्व विकास, सिप तथा क्षमता विकास गरी समाजमा सकारात्मक प्रभाव पारी सामुदायिक विद्यालयमा आकर्षण बढाउन सरकारवाला व्यक्ति तथा संस्थालाई सक्रिय बनाइनेछ। कोभिड महामारी बढ्दो सन्तासलाई विद्यालय स्तरसम्म फैलन नदिन माध्यमिक विद्यालयका शिक्षकहरूलाई परिचालन गरी अभिमुखीकरण सहित विद्यालयको किशोर किशोरीहरूलाई नियमित मनोसामाजिक विमर्श तथा यौन शिक्षा प्रदान गरिनेछ। विद्यालयमा कोभिड-19 को महामारीलाई फैलन नदिने विद्यालय स्तरमा विशेष सावधानीको स्वास्थ्य मापदण्ड सामग्री, मास्क, सेनिटाइजर, ग्लोभ्स लगायतका सामग्रीहरू उपलब्ध गराइनेछ। शैक्षिक संस्थालाई विशुद्ध स्वच्छ तटस्थ सेवा केन्द्रको रूपमा विकास गरिनेछ। सामुदायिक विद्यालयहरूको शैक्षिक गुणस्तर वृद्धि गर्न पेशागत आचार संहितालाई प्रभावकारी रूपमा कार्यान्वयन गरिनेछ। तुमिया गाउँपालिकालाई तरकारीमा आत्मनिर्भर बनाउन एक घर एक कलेसवारी नीतिलाई प्रभावकारी रूपमा लागू गर्न मसला बाली, तरकारी बाली, खाद्यान्न बाली, फलफुल बालीको उत्पादन क्षेत्र निर्धारण गरिनेछ।
बेमौसमी तरकारीको उत्पादन बढाउनको लागि प्लास्टिक टनेल खेतीमा जोड दिइनेछ। साथै आकाशे पानी, हिउँ, तुषारको पानी सङ्कलन गर्न प्लास्टिक पोखरी, थोपा सिँचाइ पाइप, जुठ्यान, मच्यान जस्ताका अनुदान वितरण गरिनेछ। कृषिलाई आयामूलक आधुनिक र मर्यादित पेसा तथा उत्पादनशील व्यवसायको रूपमा विकास गर्न सुक्खाग्रस्त क्षेत्रको खाद्यान्न बालीमा लाग्ने अमेरिकन फौजी किरा, डडुवा रोग जस्ता कृषि बाली तथा जन्य रोगको रोकथामको लागि आवश्यक विषादी अनुदान वितरण गरिनेछ। कृषकहरूलाई आवश्यक पर्ने विषयगत तालिमहरू सञ्चालन गरिने र बिग्रँदै गएको माटोको संरचनालाई सुधारमा ल्याउनको निम्ति माटो परीक्षणको लागि आवश्यक प्रविधि अप्नाइनेछ। लगभग हाम्रो गाउँपालिकाका सबै वार्डहरूमा एकचोटि माटो परीक्षणको काम चाहिँ निरन्तर रूपमा भइरहेको थियो। अब कति वार्डमा भएको छ र यो चाँडै सम्पन्न हुने अवस्थामा छ। यो चाहिँ हामीले इस्टिमेट गरेर गाउँपालिकाभरि नै तयारी गरेको छ। उन्नत कृषि प्रविधि सम्बन्धी साना प्रदर्शनी सामग्री, फेरोमेन ट्राप, एलो स्टिक ट्राप, लाइट ट्राप आदि वितरण गरिनेछ। रासायनिक मलको आयातलाई न्यूनीकरण गर्न जैविक मल विषादी बनाउने तालिम, गणेले मलको विस्तार तथा गोठ सुधार अन्तर्गत मलमूत्र व्यवस्थापन गर्दै प्राङ्गारिक खेतीतर्फ जोड दिँदै नमुना कृषि फर्म जस्ता कार्यक्रमहरूमा अनुदान दिने प्रावधान मिलाइनेछ। कृषि तथा पशुपालन व्यवसायको जोखिम न्यूनीकरणको लागि बाली तथा पशु बिमा कार्यक्रममा सहभागी हुने किसानहरूलाई प्रोत्साहन गरिनेछ। तुम्बिया गाउँपालिकामा पशुको नस्ल सुधार गर्न कृत्रिम गर्भधारण कार्यक्रमलाई कार्यान्वयन गरी उन्नत जातका पशुपालन व्यवसायलाई प्रवर्धन गरिनेछ। गाउँपालिकाभित्र गाई, बस्तु, बाख्रा, पाठा लगायतका जीव जन्तुहरूमा लाग्ने जेनेटिक रोग लगायतका विभिन्न रोगहरूको निदान गर्न स्कुल शिक्षा दिइनेछ। साथै औषधि उपचारको लागि आवश्यक मात्रामा औषधिको प्रबन्ध मिलाइनेछ। कृषि तथा साना उद्योगहरूलाई प्रबन्धन गर्नको लागि साना डेरी उद्योगको प्रवर्धन तथा उत्पादन सामग्रीको बजार व्यवस्थापन क्रमशः व्यवस्थापन गर्दै लगिनेछ। कृषि तथा पशुपालन प्रवर्धन गरी उत्पादन सामग्रीको माध्यमबाट तुम्बिया गाउँपालिकालाई चिनाउन आवश्यक कार्यक्रमहरू प्रबन्ध गरिनेछ। गाई पालन, कुखुरा पालन, बङ्गुर पालन, बाख्रा पालन जस्ता व्यवसायलाई आधुनिकीकरण गर्दै प्राविधिक सहयोगमा उत्पादन वृद्धि गरी बजार व्यवस्थापनमा विशेष जोड दिएर आर्थिक उन्नतिमा लाग्न प्रोत्साहन गरिनेछ। धार्मिक दृष्टिले महत्त्वपूर्ण तुम्बिया मन्दिर, दुहा राजा दुहा रानी इन्द्रावती मन्दिर सहित पार्कलाई आन्तरिक धार्मिक पर्यटन क्षेत्रको रूपमा विकास गरिनेछ। आन्तरिक तथा बाह्य पर्यटन प्रवर्धन गर्न तम्बोर नदीमा ऱ्याफ्टिङ सञ्चालन गर्न प्रदेश तथा सङ्घीय सरकारसँग आवश्यक पहल गरिनेछ। बालबालिका तथा महिलाहरूमाथि हुने हिंसात्मक तथा यौनजन्य दुर्व्यवहार न्यूनीकरणको लागि सरकारवालाहरूको सहभागितामा विभिन्न तालिम, सशक्तिकरण तथा जनचेतनामूलक कार्यक्रमहरू सञ्चालन गरिनेछ। साथै पीडित तथा प्रभावितहरूको लागि स्थानीय स्तरबाट नै तत्काल उद्धार तथा राहत प्रदान गर्न समिति गठन तथा कोष पनि समेत हामीले स्थापना गर्ने व्यवस्था मिलाएका छौँ। गाउँपालिका स्तरीय ज्येष्ठ नागरिक तथा अपाङ्ग नागरिक सम्मान कार्यक्रम, नारी दिवस कार्यक्रम, गाउँपालिकाभित्र बसोबास गर्ने आर्थिक, सामाजिक र शारीरिक रूपमा पिछाडिएका अति विपन्न वर्गको महिलाहरूलाई जीवन उपयोगी सिपमूलक तालिम सञ्चालन गरिनेछ। साथै लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियान निरन्तर रूपमा सञ्चालन गरिनेछ। गाउँपालिकाको क्षेत्रभित्र बसोबास गर्ने महिला, आदिवासी जनजाति, दलित, पिछडा वर्ग, सीमान्तकृत अल्पसङ्ख्यक जात जातिको संरक्षण एवं विकासको लागि लक्षित कार्यक्रमहरू सञ्चालन गरिनेछ। गाउँपालिकामा सञ्चालित जुनसुकै क्षमता विकास कार्यक्रममा सहभागी छनौट गर्दा महिला, दलित, जनजाति र अपाङ्ग भएका व्यक्तिहरूलाई प्राथमिकतामा दिइनेछ। गरिबी निवारणको लागि लघु उद्यम विकास कार्यक्रमको मेड मोडल अनुरूप
स्थानीय तह आफैले यसका गाउँपालिकाको उद्योग विकास शाखा र व्यवसाय विकास सेवा प्रदायक संस्था मार्फत समेत आवश्यकता अनुसार क्रियाकलापहरू सञ्चालन र परिचालन गरिनेछ। साथै नयाँ उद्यमी सिर्जना तर्फ उद्यम विकासको लागि सामाजिक परिचालन सहभागितामूलक ग्रामीण लेखाजोखा पद्धतिबाट स्थानीय स्रोत साधन परिचालन र लक्षित समूह वर्ग पहिचान सम्पन्नता र स्तरीकरण सम्भावित उद्यम छनौट समूह गठन परिचालन नेतृत्वको विकासको क्रियाकलापहरू सञ्चालन गरिनेछ। उद्यमीहरूको स्तरोन्नतितर्फ पुनर्ताजगी तथा एडभान्ससिप विकास विगतदेखि नै उद्योग सञ्चालनमा गरिरहेका केहीलाई उद्यम व्यवसाय सञ्चालन गर्ने मनस्थितिको र केही सेवा सुविधा प्राप्त गरी बीचमा व्यवसाय छोडेका उद्यमशीलहरूको लगत सङ्कलन गरी सञ्चालन गर्न पुनर्ताजगी तालिमहरू सञ्चालन गरिनेछ। नेपालको संविधान तथा स्थानीय सरकार सञ्चालन ऐन 2074 को अधीनमा रही स्थानीय स्तरमा उत्पन्न हुने विवादलाई मेलमिलापको माध्यमबाट समाधान गर्न प्रत्येक वडामा 5 जनाको दलले 72 होइन 48 है, गल्ती भएको रहेछ, सबैले सच्याउनु होला। 48 घन्टे मेलमिलाप सम्बन्धी तालिम लिएका प्रमाणपत्रधारी मेलमिलापकर्ताहरूलाई सूचीकृत गरिसकेको अवस्थामा आगामी दिनमा यसलाई अझ निष्पक्ष र छिटो छरितो सुलभ र प्रभावकारी न्याय सम्पादन गर्न प्रणालीको रूपमा विकास गरिनेछ। गाउँपालिका तथा न्याय समितिको न्याय प्रणालीलाई सरल सहज बनाउन घर दैलो अभियान सञ्चालन गर्दै सबै जनताको न्यायमा पहुँच सुनिश्चित गरिनेछ। सम्पूर्ण सदस्यज्यूहरू विषयगत शाखा कार्यालयसँग सञ्चालित गरिबी निवारण तथा रोजगारी सिर्जना हुने कार्यक्रमहरू बीच समन्वय र सहकार्य गरी गाउँपालिकाभित्र स्थानीय सिप स्रोत र साधनलाई सदुपयोग गरी घरेलु तथा साना उद्योग स्थापनाको लागि प्रोत्साहन गरिनेछ। साथै दलित समुदायको परम्परागत सिपलाई आधुनिकीकरण गर्दै व्यावसायीकरणमा जोड दिइनेछ। स्थानीय स्तरमा श्रम बजारको माग र विद्यमान जनशक्ति उपलब्धताको विश्लेषण तथा प्रक्षेपण गरी स्थानीय क्षेत्रमा उपलब्ध सीमित स्रोत र साधनको उच्चतम उपयोग गरी अपेक्षित उपलब्धि हासिल गर्न स्थानीय स्तरको बेरोजगार युवालाई परिचालन गरी सार्वजनिक क्षेत्रको विकास निर्माण कार्य र आयोजनाहरूमा रोजगारीको अवसर सिर्जना गराइनेछ। सङ्घीय सरकारको विकासको 3 खण्ड नीतिलाई अंगीकार गर्दै सहकारी क्षेत्रलाई आर्थिक विकासको महत्त्वपूर्ण खण्डको रूपमा विकास गर्न समुदायमा आधारित सदस्य केन्द्रित लोकतान्त्रिक स्वायत्त तथा सुशासन सङ्गठनको रूपमा प्रवर्धन गरिनेछ। स्थानीय सहकारी संस्थाको दर्ता नवीकरण तथा व्यवस्थापन तथा पारदर्शिता तथा अनुमान योग्य बनाउँदै नियमनकारी भूमिका निर्वाह गरिनेछ। स्थानीय सरकारसँगको सम्बन्धित जनताको चासो सरकार र गुनासोको सुनवाई गर्न जनप्रतिनिधि कर्मचारीसँग जनताको प्रत्यक्ष अन्तर्क्रिया कार्यक्रमलाई सञ्चालन ल्याइनेछ। प्रदेश नम्बर 1 का सम्पूर्ण श्रमजीवी पत्रकार स्वास्थ्य सुरक्षाका लागि प्रदेश पत्रकार कल्याण कोषमा आवश्यक सहयोग गरिनेछ। स्थानीय स्तरमा समग्र पत्रकारिता क्षेत्रलाई गतिशील र मर्यादित सकारात्मक खबरदारी र आवाजविहीनलाई सम्बोधन गर्न पत्रकार महासङ्घ 5 शाखासँग समन्वय गरिनेछ। राजनीतिक सामाजिक तथा आर्थिक उपलब्धिलाई संरक्षण गर्दै थप उन्नत बनाउने, दुनियाँको हित गौरव सम्मान र स्वाभिमान वृद्धि गर्ने र सबैसँगको सम्बन्धमा सुदृढ गर्ने, महामारीबाट प्रभावित सामाजिक आर्थिक क्षेत्रलाई पुनर्जीवित विकास निर्माणलाई तीव्रता दिने अठोटको साथ आर्थिक वर्ष 078-79 को नीति तथा कार्यक्रम प्रस्ताव गरेको छु। अन्तमा
प्रस्तावित नीति तथा कार्यक्रमको सफल कार्यान्वयनबाट लक्ष्य अनुसारको आर्थिक वृद्धि, महामारीको असर न्यूनीकरण, सामाजिक आर्थिक क्षेत्र गतिशील भई आर्थिक वृद्धि र पारस्परिक सम्मान र अवसर विकासका लाभहरूको समान न्यायिक वितरण र सहितको सामाजिक न्याय कायम हुनेछ। यो नीति तथा कार्यक्रम कार्यान्वयनमा सबैबाट सक्रिय सहयोग हुने विश्वास लिएको छु। अन्त्यमा तुम्बियाको समग्र विकासमा योगदान गर्ने राजनीतिक दल, राष्ट्र सेवा कर्मचारी, निजी सहकारी, सामुदायिक क्षेत्र, श्रमिक वर्ग, नागरिक समाज, सञ्चार जगत लगायतका सम्पूर्ण आमा बाबु, दाजुभाइ, दिदीबहिनी तथा विकास साझेदारी संस्थाहरूलाई हार्दिक धन्यवाद ज्ञापन गर्दछु। धन्यवाद।